बीचबीचमा भयो भने हामी रमाइलो पनि गर्छौँ र भलाकुसारीहरू गर्छौँ। मेरो कुरा सुनाउनु भन्दा पनि यहाँको कुरा बढी सुन्ने मलाई इच्छा छ। म त त्यसै पनि जिज्ञासु, अध्ययन गर्ने मान्छे। त्यो अध्ययनकै क्रममा म अस्ट्रेलियामा आइपुगेको छु जस्तो लाग्छ। म आज जम्मा 8वटा विषयमा कुरा गर्छु। 8वटा विषयहरूमध्ये हाम्रो अलिकति मन्दुमको र सृष्टि, यो ब्रह्माण्ड सृष्टिको उत्पत्तिको विषयमा अलिकति कुरा गर्छु र विशेष गरी लिम्बू गीत सङ्गीतको विषयमा अलिकति कुरा गर्छु। हातपारे ख्याली र धान्नाचहरूको विषयमा कुरा गर्छु अलिकति, र च्याब्रुङको उत्पत्ति र च्याब्रुङको लाङहरूको अर्थात् नाचहरूको विषयमा मैले जाने जति तपाईँहरूसँग भलाकुसारी गर्छु। र चासोक र यक्वा सेवाको विषयमा पनि मैले कुरा गर्नेछु र विवाह र मृत्यु संस्कारको विषयमा पनि म कुरा गर्ने जमातो गर्छु। र समय रहेछ भने किराँत विशेष गरी लिम्बूहरूले मुक्ति र मोक्ष अनि पापको कुरा जसरी गर्छन्, के सोचिरहेका छन्, लिम्बूहरूले कसरी मुक्तिको कुरालाई कसरी लिन्छन् र पापको कुरालाई कसरी लिन्छन्, म त्यो पनि छ्यासै कुरा गर्ने अनुमति माग्छु। तर त्योभन्दा अगाडि मैले एउटा तपाईँहरूसँग क्षमा याचना माग्छु कि मैले अघि भने धेरैवटा रोगको औषधि खाइरहेको छु। पटक पटक यहाँबाट उठेर जानुपर्ने अवस्था आयो भने तपाईँहरूले माफी दिनुहुनेछ, किनभने म चाहिँ यो अदालत धाएको धाकै गर्नुपर्छ। अघि गणेश दाईले, आदरणीय गणेश तामाङ दाईले भन्नुभयो होइन त्यस्तो छ भने त माफी पाउनुहुन्छ, एक्सक्युज मी भन्नु, जानुहोस् न भन्नुभएको छ, आदेश दिनुभएको छ। म त्यो सुनिरहेको छु। अनि अलिकति अब त सम्भवतः मेरो उमेर पनि ढल्क्यो होला, त्यसैले पनि रोगले च्याप्यो होला। धरोधरमा म 21.5 वर्षको भएँ। कतिले पत्याउनुहुन्छ, कतिले पत्याउनुहुन्छ। म उमेरले ठ्याक्कै 21.5 वर्षको भएँ, किनभने म सुतेको उमेर चाहिँ गर्दिनँ। सुतेको पनि गर्ने भने डबल हुन्छ। सबभन्दा पहिला लिम्बूहरूले मानेको ब्रह्माण्डको सृष्टिको विषयमा अलिकति कुरा गरौँ। म एकदमै छोटो समयमा छिटो अलिक मात्रै कुरा गर्ने अनुमति चाहन्छु। यदि केही जिज्ञासा भयो भने केही समयपछि तपाईँ हामी भलाकुसारी गर्ने नै छौँ। लिम्बूहरू नेपालको सुदूर पूर्वको मेची र कोशी अञ्चल अन्तर्गत 9वटा जिल्लाहरूमा सघन बसोबास गर्छन्। र लिम्बूहरूको एउटा यस्तो पनि जिल्ला छ जहाँ जनसङ्ख्याको आधारमा 54% लिम्बूहरू छन्, त्यो भनेको 5 थर जिल्ला हो, जहाँ टोटल जनसङ्ख्याको 54% लिम्बू मात्रै छ। तेह्रथुममा 47% छ। यसरी नै अन्य विभिन्न ठाउँ केही पर्सेन्टहरू तलमाथि छन्। 2068 सालको जनगणनाले, सेन्ससले लिम्बूहरूको जनसङ्ख्या 3,83,600 देखाएको छ। र लिम्बूहरूको मुख्यतया हाम्रो पेसा भनेको अहिलेसम्म कृषि नै हो। र हाम्रो संस्कार र सम्पूर्ण संस्कृतिहरू अनि लिम्बूहरू आफ्नो जीवनलाई मुन्दुमको अनुयायी ठान्छन् र मुन्दुमको दर्शनले जे निर्दिष्ट गर्छ त्यो निर्दिष्टतालाई पालन गर्दै लिम्बूहरू आफ्नो जीवनयापन गर्छन्। लिम्बूहरूले आफ्नो जीवनयापन गर्ने क्रममा हरेक बिहान उनीहरूको प्रातः स्मरणीय, चिर स्मरणीय कुरो के हो भनेदेखि मुन्दुम नै हो। उठ्ने, खाने, बस्ने, हिँड्ने, डुल्नेदेखि लिएर यो जलचर, थलचर र आकाशका तारा ग्रहणहरू, त्यसरी नै चन्द्रमा र सूर्यहरू पनि मुन्दुम अनुसार नै उदाउँछन् र अस्ताउँछन्, लिम्बूहरूको विश्वास। कुनै समयमा यस्तो काल थियो कि
केही थिएन, शून्यता मात्रै थियो। लिम्बूहरूले भन्छ मोहङलिङ नेसे कहङलिङ नेसे इक्सालिङ होक्ते काम्बेक्तिङ होक्ते ताराङलिङ होक्ते ताङसाङलिङ। अर्थात् यहाँ कुनै ज्योति थिएन, यहाँ कुनै उज्यालो थिएन, कुनै ठोस पदार्थ पनि थिएन र आँखाले देखिन्जेलसम्म एउटा शून्यता थियो। र हामीले देख्दा पूर्व पश्चिम उत्तर दक्षिण अर्थात् जति देखिन्थ्यो जहाँ गए पनि शून्यता मात्रै थियो। त्यो शून्यताको बीचबाट ब्रह्माण्डको सृष्टिको कथालाई मुन्धुमले जोड्छ। बिस्तारै पूर्वमी यम्भामी अर्थात् विशाल तागेरा निवाफु मानको कृपाले पूर्वमी यम्भामी अर्थात् विशाल ठुलो ताप या आगोको डल्लोको रूपमा तागेरा निवाफु मानले एउटा डल्लोलाई सृष्टि गर्छ, जसलाई पूर्वमी यम्भामी भनेर विश्वास गर्छ लिम्बूहरूले। त्यही आगोको विशाल तापले, विशाल डल्लोले पछि आफू धेरै तातिएपछि फुटेर त्यो चैटिएर विभिन्न ग्रहहरू उपग्रहहरू बनिए र पृथ्वी पनि एउटा त्यही तापबाट सिर्जना भएको भनेर मन्दरले विश्वास गर्छ। पहिला जसरी तापै ताप थियो, तर पछि फेरि यो ताप मात्रले समीकरण या सन्तुलन नहुँदाखेरि तागेरा निवाफुमाङले फेरि त्यो तापमा बाफको आविष्कार गर्छन् र त्यो बाफबाट पानीहरू बनिन्छ र समुद्र बन्छ। पछि त्यो डल्लो पुरै पानी बन्छ, जति बेला जल हुँदैन। यो मन्दुमले विश्वास गरेको कुरा। जब पानी मात्रै हुन्छ तर फेरि त्यहाँ जलको आवश्यकता हुन्छ र तागेरा निवाफुमाङ अर्थात् सृष्टिकर्ताले जललाई फेरि मथेर जललाई फेरि सन्तुलित बनाएर त्यसमा फल बनाउनको लागि मसिना बालुवाहरूको कण गर्छन् र बालुवा एकदेखि अर्कोसँग जोडिँदै फेरि एकदेखि अर्कोसँग जोडिँदै बालुवाले कुनै विशाल चट्टानको रूप लिन्छ र फुटेका बालुवाहरू, जोडिन नसकेका बालुवाहरू कालान्तरमा माटोमा परिणत हुन्छन्। मन्दुमले यसरी विश्वास गर्छ। र जल र थल त बन्यो, तर फेरि पनि सृष्टिको सुहाउँदो नभएको हुनाले त्यहाँ असङ्ख्य बोट बिरुवाहरू फेरि तागेरा निवाफुमाङ सृष्टिकर्ताले रोप्छिन्, लगाउँछिन्। उनले लगाउने आदेश दिन्छ। उनका असङ्ख्य देवगणहरूले त्यो काम गर्छन्। बिस्तारै वनस्पति बन्छ। तर वनस्पति पनि बन्यो, जल पनि बन्यो, थल पनि छ, पहराहरू चट्टानहरू पनि बन्यो। तर यो वनस्पतिलाई सुहाउनुको लागि त पशु पन्छी पनि चाहियो, चराचुरुङ्गी पनि चाहियो, अर्थात् कीट पतङ्ग र जीव जनावरहरू चाहियो। ती कुराहरूको सृष्टि हुन्छ। अर्थात् मैले यसो भनिरहेको अवस्थामा को चाहिँ अलि अगाडि बनिएको रहेछ भन्ने कुराहरू पनि यहाँले बुझ्नुहुन्छ, मैले आशा राख्दछु। यो मैले जान्ने भएर भनिरहेको चाहिँ होइन, मैले सुनेको कुरा जुन गरिरहेको छु। यहाँहरूले त्योभन्दा फरक किसिमले बुझ्नु भएको छ भने कृपया यहाँहरूबाट म अपेक्षा गर्दछु, मैले पनि जान्ने अवसर पाऊँ। जब पशु पन्छीहरू बनिए, विभिन्न विशाल जीवहरू बनिए, अत्यन्तै ठुल्ठुला र डरलाग्दा जीवहरू पनि बनिए भन्छ। अब त्यो के हुन् थाहा छैन, तर चार्ल्स डार्विनको मानव सभ्यता जुन आधुनिक हिसाबले हामीले बुझिरहेका छौँ त्योसँग मन्दुम ठ्याक्कै मिल्न जान्छ जस्तो मैले महसुस गरेको छु। त्यति बेलाका डाइनोसरहरू, त्यति बेलाका ठुल्ठुला जीव जन्तुहरू जसरी हामी पढ्छौँ, मन्दुमले पनि त्यो भन्छ। तर ठ्याक्कै डाइनोसर नै हो भनेर चाहिँ मन्दुमले भनेको पाइँदैन। र अर्को, सम्पूर्ण जीव जन्तुहरू बनिकन पनि त्यसलाई पनि सुहाउने अर्को एउटा जीवको खोजी गर्छन् तागेरा निवाफुमाङ। अनि उनले उनका देवगणलाई हराउँछन्, एउटा यस्तो जीव बनाऊ जसले यी सम्पूर्णलाई राज गर्न सकोस्। त्यसपछि
तिनीहरूले बनाउँछन् मानव आकृति, कहिले के अरे सुनको बनाउँछन्, कहिले चाँदी या रत्न धातुहरूको बनाउँछन्। मानव बन्छ, मान्छे बन्छ, रत्न ताँबाको, काँसको, सुनको, चाँदीको आदि मान्छेहरू बन्छ। तर पछि प्राण प्रतिष्ठापन हुँदैन उनीहरूमा। जब प्राण पस्दैन, प्राण नपसेपछि यो बेकार रहेछ। यदि हामी त्यसरी रत्नको मान्छे बनिदिएको भए सम्भवतः हाम्रो मृत्यु हुँदैन थियो होला, हामी त्यो बन्न सकेनौँ। र अलिपछि धेरै समयपछि उनीहरूले मान्छेलाई यो रिसको रूपमा निर्माण गर्यो भनेर मुन्दुम भन्छ। यो केही गर्दा पनि नबन्ने, केही गर्दा पनि प्राण नपस्ने, यो चाहिँ के अरे समुद्रको पानीको लेउ र डढेलो लागेको खरानी मिसाएर मान्छेको आकृति बनाउँछ अनि प्राण हाल्दाखेरि पस्छ। तर कतिपय फेदाङ्माहरूले समुद्रको लेउलाई यो चाहिँ लेउ होइन, यो चाहिँ साङदाङ खेवा र लिङदाङ खेवा अर्थात् पशु, एक किसिमको पन्छीको सुलीले बनाइएको भन्छ। अनि अहिले पनि भन्छ यसो तेरो हातमा उडेर हेर्छ यहाँ खरानी आउँछ र, अनि सुँगेर हेर खरानी गराउँछ भन्छ। तर त्यसो होइन होला। मेरो आफ्नो व्यक्तिगत अध्ययनले चाहिँ वाही, वा भनेको पानी होइन, त वा सुन्द वा म वा, वा भनेकै पानी हो, वा भनेको कुखुरा हो भने वा भनेको पानी हो। त्यसैले त्यो लेउबाट बनिएको हुनसक्छ। यो चाहिँ मेरो आफ्नो अनुमान, मेरो जिकिर हो। तर धेरैको मत चाहिँ होइन, हामी सुलीबाटै बनिएका हौँ। र उहाँको एउटा तर्क छ, हामी भोलि मरेपछि त्यही चराहरूले खाने हो, त्यही जमिनले खाने हो, हामी पनि सुली हो उहाँहरूको तर्क छ। त्यसैले हामी त्यहीँबाट उत्पत्ति भयौँ। तर मेरो चाहिँ आफ्नो राय चाहिँ यो समुद्रिक लेउ हुनुपर्छ। किनभने हामीले पढेको चार्ल्स डार्विनको मानव सभ्यतामा पनि अमिबा हुँदै बनिएर आएको चाहिँ जीवहरू हामी त्यसरी नै बन्यौँ जस्तो लाग्छ। अब यो त भयो मानव उत्पत्तिको कुरा। अब म सिधै यता लिम्बूतिर जान्छु। लिम्बूहरूले जुन मुन्दुमलाई व्याख्या गरिरहेको छ हामीले विश्वास गरिरहेका छौँ। अहिले युनेस्कोमा हामीले यो मानव मात्रको सर्वोत्कृष्ट अमूर्त सम्पत्ति हो भनेर हामी दर्ता गर्नलाई लागि परेका छौँ। इन्टेन्जिबल हेरिटेज, जो हामीले देख्न सक्दैनौँ, महसुस मात्रै गर्न सक्छौँ, तर हाम्रो चाहिँ सर्वोत्कृष्ट कृति हो भनेर अहिले त्यो प्रोसेसमा हामी लागिरहेका छौँ। केही साथीहरू किरात याक्थुङ चुम्लुङको केन्द्रीय कार्य समितिको एउटा सचिवालय सदस्यको हैसियतले म त्यसको संयोजन गरिरहेको छु। लिम्बूहरूले यसरी आफ्नो सृष्टि, पृथ्वीको सृष्टि र मानव सृष्टिलाई यसरी मान्छन्। मैले यहाँलाई छोटकरीमा भने, मैले अघि नै पूर्ववर्ती मेरो भनाइमा एउटा के राखेको छु भने लिम्बूहरूले मुन्धुमलाई नै आधार मानेर आफ्नो जीवनयापन गर्छन्। त्यही मुन्धुमले निर्दिष्ट गरेको कुराहरू मात्रै लिम्बूहरूले पालना गर्छन् र लिम्बूहरूले त्यही निर्दिष्ट मुन्धुममा निर्दिष्ट भएको अनुसार आफूलाई जीवनयापन गर्ने क्रममा तीनटा कुरालाई मात्रै शक्ति मान्छन्। तर हाम्रो नेपाल हिन्दू राष्ट्र अहिले निरपेक्ष भए पनि व्यावहारिक रूपमा सापेक्ष नै छ, हिन्दू सापेक्ष। त्यहाँ चाहिँ पाँचवटा कुरालाई शक्तिको रूपमा मान्छ। जल, वायु, आकाश, पाताल अनि अग्नि भनेर जम्मा पाँचवटा कुरालाई पञ्चतत्व मान्छ। लिम्बूहरूले चाहिँ तीनटा कुरालाई मात्रै मान्छ। लिम्बूहरूले मानेको तीनटा कुरा चाहिँ जल, वायु र हावा। यो तीनटा कुरा, जल, वायु र अग्नि, तीनटा कुरालाई मात्रै लिम्बूहरूले चाहिँ शक्तिको रूपमा मान्छ। किनभने त्यही तीनटा कुराबाट नै मान्छेहरू हिँड्न सक्छौँ, त्यही तीनटा कुराले नै वनस्पति थामिन्छ, त्यही तीनटा कुराले नै अहिलेको अत्याधुनिक गाडीहरू दौडिन्छन्, आकाशमा यो हवाईजहाजहरू उड्छन्, त्यही तीनटा कुराले।
भन्ने भनेको छ। मान्छेको शरीर पनि तिनटै कुराले, जस्तो वायु शक्ति, अग्नि शक्ति र जलशक्ति, यी तीनटा कुराको सम्मिश्रण हो भनेर लिम्बू मन्दमले विश्वास गर्छ। जब अग्नि शक्ति हाम्रो शरीरमा ताप छैन भने सक्यौँ हामी, तातो छैन भने त सेलियो नि, त्यो त शक्ति, त्यो तातो पनि छ, तर उसँग प्राण शक्ति, जो हावा शक्ति, त्यो छैन भने त्यो पनि शक्ति हो। र त्यो हावा शक्ति पनि छ, अग्नि शक्ति पनि छ, तर उसँग जलशक्ति अर्थात् शरीरमा बग्ने जुन जल प्रति रगतहरू छ, यो रगत छैन भने मान्छे सक्ने। त्यसरी लिम्बूहरूले तीनटा शक्तिलाई विश्वास गर्छ। र शक्ति अर्को त्यो देखिए भयो एउटा अलौकिक शक्तिको कुरा। अर्को शक्ति भन्नाले अर्को पनि पाटोलाई बुझ्नुपर्छ जस्तो लाग्छ। जस्तो कहिलेकाहीँ शक्तिहरू विभिन्न हुन्छ, त्यो शक्तिहरू पनि लिम्बूले तीनटा कुरालाई तीन प्रकारको शक्ति मान्छ। यो चाहिँ अघि मैले भनेको शक्तिभन्दा पृथक पाटो हो। एउटा दिव्य शक्ति अर्थात् महाशक्ति हुन्छ लिम्बूहरूसँग, लिम्बूहरूले विश्वास गरेको मन्दमको आधारमा। एउटा चाहिँ छाया शक्ति हुन्छ र एउटा चाहिँ साधना शक्ति हुन्छ। दिव्य शक्ति अर्थात् महाशक्ति प्राप्त दिव्य पुरुषहरू संसारमा केही मात्र जन्मिन्छन्। यसको लागि अलौकिक पुरुष या जादुवाला पुरुष नै हुनुपर्छ भन्ने छैन। राजनीतिहरूमा पनि त्यस्ता पुरुषहरूको, त्यस्ता व्यक्तिहरू जन्मिन्छन्। यो महात्मा गान्धी, अब्राहम लिङ्कनहरू, यिनीहरू सरल परिवारमा जन्मिएर पनि ठुलो शक्ति प्राप्त हुन् जस्तो लाग्छ। जस्तो मागुरु फाल्गुनन्द आफैमा एउटा दिव्य शक्तिका ज्ञाता थिए, दिव्य शक्ति प्राप्त व्यक्ति थिए। मोहम्मद पैगम्बर, जिजस क्राइस्ट, यिनीहरू महाशक्ति प्राप्त व्यक्तिहरू हुन्। उनीहरूले संसारलाई उज्यालो दिन सके, ताप दिन सके। यो त्यसरी लिम्बूहरूले विश्वास गरेको महाशक्तिको कुरा। अर्को छाया शक्ति हुन्छ, त्यो चाहिँ तपाईँ हामीमा पनि आउन सक्छ। अनि हाम्रो गाउँघरमा देखिने फेदाङमा, साम्बा, येवाहरूमा पनि छाया शक्ति आएको हुन्छ, जसलाई झ्यासै भेट्छ अनि कति वर्ष त ऊ त्रिकालदर्शी हुन्छ। फेरि हिजोको कुरा पनि देखेँ मैले, भोलिको कुरा यसो गर्छस्, यसो गर्छस्, यसो गर्छस्, त्यो चाहिँ उनलाई शक्ति आएकै हुन्छ, तर छायाको रूपमा। र उनले कतिन्जेलसम्म त्यसलाई राख्न सक्छ, क्याप्चर गरेर राख्न सक्छ। कङ्गो कापोब तुमसे अल्लो पल्लो चौकिदा मेला आमेन, अर्थात् यो बुढो भयो, अब यसले गरेको लाग्दैन, किनभने उसको शक्ति गइसकेको हुन्छ त्यति बेला। छाया शक्तिको कुरा। एउटा चाहिँ साधना शक्ति हो, जो जिन्दगीभर एउटै काममा लगातार लागिरह्यो, साधना गरिरह्यो भने त्यसले आफ्नो लक्ष्य प्राप्त गर्छ। लिम्बूहरूको विश्वास गर्छ। मैले छोटकरीमा खिचडीको भाषामा भने सायद कतिले बुझ्नुभयो भएन। यदि बुझ्नु भएको छैन भने मैले जानेको जति बुझाउने प्रयास गर्छु। केही समयपछि अन्तरङ्ग हाम्रो होला। र अलिकति अब म गीत सङ्गीतको कुरातिर लाग्छु। अब गीत सङ्गीतको कुरा गर्दाखेरि सबभन्दा पहिला चाहिँ धुनको कुरा आउँछ। लिम्बूहरू हाम्रो धुन, हामीले बजाएका वाद्यवादनका धुन र हामीले निकालेका आवाजका धुनहरू सबभन्दा पहिला हावाबाट आयो भनेर विश्वास गर्छ। जब हावाले कुनै रुखका टोड्काहरूमा धक्का दिँदा या हावा त्यहाँ चाहिँ सुसेल्दाखेरि हावाले त्यो बाँसको छिद्रहरूमा छुँदाखेरि एक किसिमको धुन निक्लिन्छ, एक किसिमको कम्पन भएको धुन निक्लिन्छ। यहीँबाट हाम्रो सुरु भयो भन्छ। त्यो सँगसँगै खोलाहरू सुसाए, पानीको झोकाहरूले निकालेका, छालका झोकाहरूले निकालेका आवाजहरू लिम्बूका वास्तविक धुनहरू हुन् भनेर हामी, त्यहाँबाट हाम्रो धुन सिर्जना भयो भनेर हामी विश्वास गर्छौँ। त्यसैले त यहीँको ढुङ्गा र माटोसँग हुर्किएको हुनाले लिम्बूहरू हामी खाम्बोङ बसा लुम्बोङ बसा अर्थात् ढुङ्गाका सन्तान र हामी माटोका सन्तान भन्छौँ। र हामी मर्दा पनि त्यही ढुङ्गा र माटोले नै पुरेर लैजाने।
त्यही ढुङ्गा र माटोसँगै हामी जाने। तर आजकल ठाउँ अभावको कारण र कतिपय देखासेखीको कारणले बोल्ने पनि चलन छ, तर वास्तविक लिम्बूहरूको बोल्ने चलन चाहिँ होइन। र मैले चाहिँ मेरो आफन्त नजिकका साथीहरूलाई भनेको छु, यदि काठमाडौँमा मेरो बसाइ हो, म काठमाडौँमा मरिहालेँ भने कमसेकम सप्तकोशी तारिदिनु मेरो लासलाई, अनि त्यहाँ लगेर मलाई नजलाउनु, त्यहाँ मलाई पुर्नु कुनै पनि माटोमा, ताकि मेरो मासुले त्यो माटोलाई अलिकति मल प्रदान गरोस्। र मलाई जलाएर जलेको धुवाँले प्रदूषण गर्न चाहन्छु। कमसेकम मेरो माटोमा मलाई पुरिदिनु र त्यो माथि केही बिरुवाहरू रोप्नु, मैले मेरो रहर मेरो इच्छा छ। अनि यही धुनको कुरा गर्दाखेरि हावा र बाँसबाट हाम्रो धुनहरू सृजना हुन्छ र हाम्रो अनेकौं पूजा र अनुष्ठानहरूमा पनि देखिन्छ कि हाम्रा धुनहरू र हाम्रा लयहरू कतिपय पशुहरूबाट पनि आयातित गरिएको हो भनेर हामी विश्वास गर्छौँ। र अर्को अनुष्ठानहरू गर्दा हामी अनेकौं लय हुन्छ हाम्रा, जस्तो तङसिङका लयहरू फरक छन्, बाँदर देवतालाई पूजा गर्दाको लय फरक छ, युमामाङलाई पूजा गर्दाको फरक छ। अनि गीत सङ्गीतकै कुरा गर्दाखेरि विशेष गरी लिम्बूहरू जन्मजात कलाकार हुन् भन्छु, किनभने त्यो अर्काको नकल गर्नु पनि एउटा कला हो, त्यो त सकिन्न नि, जो कोहीको नकल गर्न सकिँदैन। तर लिम्बूहरूले चाहिँ अनेकौं पूजा आराधना गर्दा प्रतीकको रूपमा बाँदरदेव सर्पदेव गऱ्यो भने त्यो सर्पै समाएर त ल्याउन सक्दैन, तर जङ्गलमा पाइने बलढेङ्ग्राको लहरालाई ल्याएर सिरुको जिब्रो बनाइदिएर मासको आँखा बनाइदिएर पूजा गरेको देखिन्छ। त्यो पनि नसक्नेले पिठो मुसेर सर्प जस्तो बनाएर गरेको देखिन्छ। र सर्पदेवलाई गर्दाखेरि त्यो सर्पको जस्तै आफ्नो आकृति पनि बनाएर उनीहरूले पूजा गर्छन्। बाँदरदेव गर्दा बाँदर जस्तै नाचेर पूजा गर्छन्। यिनीहरूलाई गर्ने पनि लयहरू फरक छ। यसरी गीत सङ्गीतको लयहरू फरक हुँदै आयो, त्यही ढुङ्गा माटोसँग, त्यही प्रकृतिसँग, त्यही जीव जन्तुसँग बन्दै आयो। आजको गीतहरू सुन्दा, हामीले सङ्गीतहरू सुन्दाखेरि पाश्चात्य सङ्गीतहरूले आक्रमण त गरेकै छ, यो आक्रमण भन्दा पनि अधिक्रमण भन्छु म चाहिँ। हरेक लिम्बूको गानामा आजकल गिटार बजेको सुनिन्छ, तर त्यो चाहिँ मेरो व्यक्तिगत ढङ्गले चाहिँ त्यो मौलिकता होइन भन्छु म। लिम्बूको आफ्नै किसिमको बाजाहरू छ, त्यो सम्प्रेषण गऱ्यो भने साँच्चै मिठो सुनिन्छ। इन्डिजिनियस फिल्म फेस्टिभलमा एउटा 5 मिनटको एउटा सङ्गीत हेरेको, मैले म्युजिक भिडियो हेरेको थिएँ। त्यहाँ दक्षिण अफ्रिकाको एउटा लामो भुजेला के भन्ने बाजा आउँदो रहेछ, त्यो मात्रै बजाएर उनीहरूले गीत संसारभर प्रचलित थियो त्यो म्युजिक भिडियो। हुँदो रहेछ त, हामीले चाहिँ किन गिटारै बजाउनु पर्ने, पियानो नै हाल्नु पर्ने, स्याक्सोफोन हाल्नु पर्ने अझ। त्यसैले हाम्रो मात्रै सङ्गीतका साधनहरू बजाउँदा बनिएको गीत कस्तो हुन्छ होला। त्यो कमसेकम 1 वर्ष अगाडि मेरो चेली बहिनी, जसलाई मैले 4 वर्ष मेरो आफ्नो सङ्गतमा राखेर सिकाएको थिएँ, झुमा भने, उनले एउटा खासाम भन्ने एल्बम निकालेको छ। केही हदसम्म त्यो खासामले हाम्रो मात्र सङ्गीतलाई अहिलेसम्म समेट्छ कि जस्तो आशासम्म लागेको छ, अहिलेसम्मको चाहिँ प्रतिनिधित्व गर्छ कि जस्तो लागेको छ। हामी कहाँ बाजाहरू प्रशस्त छन्, तर हामीले बजाउनु छोड्यौँ। फकवा, फेकवा, तेला फेकवा, कोम, होइन, फ्यान्जेकोम, फ्यानकोम, निग्लाकोम, इक्ला, खेकवा, होइन, मुखपरा, फामो, यी बाजाहरू बाँसबाट बनिएका। अनि त्यसै गरी हाम्रो ताली पनि एक किसिमको बाजा हो, हाम्रो सुसेला पनि एक किसिमको बाजा हो,
हामी पातहरू बजाउँछौँ। यो पात बजाउनु एक किसिमको बाजा हो। यो सम्पूर्णको सम्मिश्रण गर्न सकियो भने मिठो बन्छ होला। अबको यहाँ कतिपय गीत सङ्गीतका पारखीहरू पनि हुनुहुन्छ। यहाँहरूले सम्भवतः त्यो कुरालाई यदि अबको गीतहरू सृजना गर्दाखेरि त्यतातिर गऱ्यो भने राम्रो हुन्छ होला। मेरो ध्यान यहाँहरूको ध्यान आकृष्ट गर्न चाहे। अब म अलिकति यो गीत सङ्गीतकै कुरा आउँदा हाकपारेको कुरा गर्छु। हाकपारेको सृष्टि लिम्बूहरूमै पनि मतैक्यता छैन। एक थरी लिम्बूले भन्छ यो त अघि धेरै अगाडि भारी बोक्दाखेरि तल तराईको भारी माथि लैजाँदा कमरको कुनै किनारामा एउटा हाकपारा भन्ने ठाउँ छ। त्यहाँ राति बास बस्दा दिउँसोभरको थकानहरू मेट्नको लागि उनीहरूले राति गीत गाए, लामो आवाजले गीत गाए। त्यो आवाज चाहिँ पल्लो पहरा ठोकिँदै लामो भएर गुन्जायमान भएर आयो। त्यो हाकपाराबाट सुरु भयो, त्यसैले यसलाई हाकपारे भन्छ एक थरीले। अर्को थरी लिम्बूहरूको मत के छ भने होइन, कुनै बेलामा हामी हान्थ्यौँ, राजाका सन्तान थियौँ, त्यो राजाको एकमात्र छोरा थियो, कुनै समयमा त्यो छोरा मर्यो, त्यसैले त्यो राजा बेहोस भयो, बोलेन, नबोल्ने भयो। तर पछि धेरै जनताहरूले उसलाई सम्झाउँदा जब उसको छोराको पुत्र मृत्युको वियोगमा ऊ एक किसिमले भक्कानिएर उसले आवाज निकाल्यो, आफ्नो आवाज निकाल्यो। त्यति बेला जनताले भने हानि पारे अर्थात् हान पारे, यहाँबाट हाक पारे भयो भन्छ। लिम्बूहरूमा मतैक्यता पाइँदैन। म अहिले अस्ट्रेलियाको लिम्बूहरूलाई सोधिरहेको छु। तपाईँहरूले सुन्नु भएको पनि, तपाईँहरूले बुझ्नु भएको केही कुरा छ भने कमसेकम आगामीका पुस्ताहरूलाई काम दिन्छ। त्यो कुरा सेयर गरेर आज हामी छलफल गरौँ। हाकपारे र ख्यालीमा जतिसुकै हामीले कुरा गरे पनि मात्र त्यसमा 9 देखि 10 वटा अक्षर हुन्छन्। ए, ओहो, ओरिल्लो, ओसाका जस्ता शब्दहरू चाहिँ कुगाफ अर्थात् त्यसका फुर्का मात्रै हुन्। यिनलाई शब्द मान्न सकिँदैन। तर ठ्याक्कै बोल्ने शब्द चाहिँ ख्याली र हाकपारेको 9 to 10 नै हुन्छ। मैले चाहिँ त्यति नै भेटेँ। यदि यहाँहरूमा अरू छ भने म बुझ्न पाऊँ। त्यो दुईटा हाकपारेको दुईटा जुन उत्पत्तिको कथा छ, म एकचोटि यहाँहरूको ध्यान भङ्ग गर्न चाहन्छु। ओरिल्लो भनिदिनुहोस् है त। ए ओरिल्लो साका तुगेन यम्बासे तुम्याहाङ यम्बासे थामेन दिङ्गर मानो आङ यम्बासे लापेरे पेरे आबेरे चुम्से नालिगेन यम्बासे नो भाङबेन यम्बासे सिसामा यम्बासे माङ्गेना यम्बासे हो फोलो फोलो lang फोलो फोलो sak phak thi pegiro tim phak thi pegiro ठ्याक्कै यति हामीले गाउँदा पनि थाहा हुन्छ त्यो राजा रोएको जस्तो छ या पहरामा गाएको गुन्जन जस्तो छ। अब मान्छेको भनाइहरूलाई ग्रहण गर्दै आफ्नो कुरालाई पनि हाल्दै लाने अवस्था।
अब अहिले हामीले जसरी हाक पारे गायौँ यहाँहरूले पनि छुट्याउन सक्नुहुन्छ। अब यो राजा रोएको जस्तो छ या हाक पारामा गीत गाएको जस्तो त्यो जिम्मा तपाईँहरूलाई। अनि लिम्बूहरू अघि मैले कलाकार भने दिदी देशमा दिदी मेरो आदरणीय दिदी उहाँले त अघि मलाई हास्य कलाकार पनि भन्नुभयो। त्यो प्रयास गर्छु म सबै कुरा कथा गीत कविता मनधुमका कुराहरू उस बेला थिएनन् त्यसैले सबै काम मैले नगरी कसले गर्छ जस्तो लाग्थ्यो गर्थेँ। अब अहिले त धेरै साथीहरू हुनुहुन्छ उहाँहरूले कसैले सङ्गीत भर्नुहुन्छ मैले सङ्गीत भर्न छोडेँ, कसैले गीत गाउनुहुन्छ मेरो 21.5 वर्षीय उमेरले अब गीत गाउनु छोडेँ। अनि त्यसरी नै अहिले चाहिँ म बढी जस्तो लेख्ने र अध्ययन गर्ने काम गर्छु। अनि दिदीले अघि भन्नुभयो यसमा कास्टिङ र आर्ट डाइरेक्सन पनि गरेको छन् भाइले आगामी देखिने सेसनमा भन्नुभयो। त्यति बेला जोस पनि थियो जाँगर पनि थियो। अब त अलिक ठिक्क 15-16 को थिएँ छु, अहिले चाहिँ 21 पुगेपछि अलिक गाह्रो हुँदै गयो, स्वास्थ्यले पनि गाह्रो गयो। यति भन्दा दिदीको कुरा अलिकति जोड्न मन लागिहाल्यो। चेसुङ साँच्चै एउटा ठिक समयमा ताकिएकै बेला फलाम ताकिएकै बेला हिर्काएर आकार बनाइएको चिज हो चेसुङ। जति बेला प्रजातन्त्रको रसास्वादन गर्ने प्रक्रियामा थियौँ तर अहिले पनि त्योभन्दा खत्तम भएर गएको छ गणतन्त्रको स्थितिमा। तर पनि त्यो समय सान्दर्भिक थियो, हामीले आवाज उठाउनु सान्दर्भिक थियो। उहाँहरूले सही समयमा त्यो फिल्मको निर्माण गर्नुभयो। तर दुःख लागिरहेछ अहिलेसम्म रिलिज किन भएन। त्यो रिलिज चाँडै होस् म दिदीलाई मेरो अनुरोध पनि। चेसुङ लिम्बूहरू मात्रै होइन कि त्यहाँको नेपालको आदिवासीहरूले भोगेको पीडा हो चेसुङ, त्यसको प्रतीक हो चेसुङ। लिम्बूहरूको त आफ्नै जीवित थियो, भूमि थियो, तिरो आफ्नै सुब्बालाई तिर्नुपर्ने थियो। तर जति बेला 2022 सालमा राजा महेन्द्रले किपट प्रथा ल्याए र त्यो सम्पूर्ण लिम्बूहरूको किपट हरण गरे, त्यो लगभग 19 वर्ष लागेर मात्रै किपट खत्तम भएको छ। अन्तिम समयमा 2022 सालदेखि सुरु गरेर विभिन्न किपटहरू सिद्ध्याउँदै 2041 सालमा मात्रै सङ्खुवासभा सिद्ध्याएको छ। 19 वर्ष लाग्यो पञ्चायत व्यवस्थालाई लिम्बूहरूको किपट सिद्ध्याउनु। त्यसरी नै तामाङको सिद्धिएको छ, मगरको, गुरुङको होइन, मेचेहरूको, दनुवारहरूको। त्यो हाम्रोभन्दा अगाडि उहाँहरूको सिद्ध्याएर पछि आएछ। हामीले पाएका लालमोहरहरू, ताम्रपत्रहरू, रुखकास्य रुखकाहरूमा तिमी कहिल्यै पनि नमासिन्ने मेरा भाइयातहरू, तिम्रो जमी भूमि तमी भोग्य गर भनेर 1831 साल साउन 22 गते दिएको लालमोहर लिम्बूहरूसँग अहिले पनि जिउँदैछ। तर त्यो लालमोहरको कुनै अर्थ भएन, हाम्रो किपट सकियो। सायद अब त्यसरी हामीले गाली गऱ्यौँ हाम्रो किपट सिद्ध्यायो भनेर, तर हाम्रोमा पनि कुनै कमजोरी थियो कि एकचोटि हामीले पनि अब ऐना हेर्नुपर्ने देखिन्छ। त्यसको ज्वलन्त एउटा चित्रण हो चेसुङ। तपाईँहरूलाई 3 तारिक म फेरि पनि दिदीको कुरालाई समर्थन गर्दै म निम्तो गर्छु। अब यो निम्तोसँगै म अलिकति मेरो चौथोमा पुगेँ। म लगभग आधा हुँदैछु भनेको मेरो अरू कुरा होइन, मेरो आजको कुरा आधा, त्यसपछि अरू रमाइलो त छँदैछ। लिम्बूहरू कलाकार हुन् भने नि रातभरि टङसिङ बस्छन्। अनि सुरुमा त तोङ्बा हाल्ने, तातो पानी तताउने, केटाकेटी खेल्ने। अहिले यहाँ नानीहरू खेलिरहेको थिएन, अब एकछिनपछि खेल्दैनन् उनीहरू, किनभने सुत्छन् गल्छन्। त्यस्तो थियो गाउँमा। अनि जब बेलुका हुँदै जान्छ, गाउँदै जान्छ, लास्टमा त 2 जना मात्रै हुन्छ त्यही गाउने र उसको एडाछिट अर्थात् उसको सहायक मात्रै। त्यति बेला तुम्याङहरू अरू मान्छे सुत्ने बेलामा मजाले उसले अभिनय गरेर उठाउँछ अनि नाच्छ, भरकुट्टै थाल्छन्, ट्याङ के भएको छ भने उठेर हेर्नु त निन्द्रै सबै जान्छ त थाल्ने होइन। नजिककोहरू कोही झोकिएर बसेको छ भने
झोक्रिँदै बसेको छ भने बिउज आउँछ। त्यो एउटा कला हो। आङलाङ्गो बासे साङलाङ्गो बासे, उसको सहायकले पनि त्यही भन्छ। तुम्बी लाखिरो तेलाङ लाखिरो भन्दै बसिरहेको बेला कोही यसो हेऱ्यो, झोकिँदै बसेको छ नि त। कला न हो त्यो। सुत्नु आँटेको मान्छे त झोक्यो। यो एउटा कलाकार हो लिम्बू जन्मिँदैखेरि। अहिले मैले जुन गीत हात पारे गाएँ तपाईँहरू धेरैले गाउन सक्नुहुन्छ, तर सङ्गीतका बडे बडे उस्तादहरूलाई ल्याउनुहोस्, हात पारे गाउन लाउनुहोस्, गाएछ भने खुट्टा। त्यही भएर 2061 सालमा प्रथम लिम्बूहरूको भेटघाट कार्यक्रम थियो 2 दिने। त्यसमा मैले एउटा पेपर प्रेजेन्ट गरेको थिएँ। लिम्बूहरूको सङ्गीत विश्वभरिका सङ्गीतको डोरेमी फाभित्र अटाउन सक्दैन र भारतीय सङ्गीत सारे गमको सरगमले लिम्बू गीतलाई समेट्न सक्दैन। मैले यो लेखेँ, तर हाम्रा बडे बडे सङ्गीतका साधकहरूले त्यो कुरालाई मानेन। यो सच्याउनुपर्छ भने म त लिम्बू एकहरू होइन, मैले देखेँ, मैले यही देखेँ, यही हो, सच्याउँदिनँ। तपाईँको त्यो पास हुँदैन पछि। होस् कि नहोस्, मेरो आत्मसन्तुष्टिको लागि मैले जे बुझेँ त्यही लेखेँ। यही हो। तपाईँ त्यसो भने अनि मैले एक लाइन हात पारे गाएर सुनाएँ। यदि सारे गमले हाम्रो सङ्गीतलाई समेट्छ भने मैले गाएको अहिलेको हात पारेको एक लाइनलाई तपाईँ शब्दाक्षर बनाएर अर्थात् त्यो सङ्गीताक्षर बनाएर देखाउनुहोस्, अनि म मान्छु। किनकि सङ्गीताक्षर बिग्नै भए नोट छ, हाफ नोट छ, सेमी नोट छ, त्योभन्दा सेमी नोट त छैन। अरूको चाहिँ सोध्न हजुर सिधा स्वर गयो भने मिठो हुन्छ, हाम्रो चाहिँ काम नपर्ने, त्यसलाई मिठो छ। सोध्न हजुर यसरी कामेकोलाई हामी मिठास ठान्छौँ। अब यसरी कामेकोलाई मिठास ठान्छौँ। अब भारतीय सङ्गीतको सरगमभित्र त्यो काम्नु त नराम्रो भन्छ, अनि कसरी हटाउन सक्छ? लु ए गरेँ मैले, त्यो सेमी नोट हो कि हाफ नोट हो कि फुल नोट हो कि के हो त? लु लेख्नुहोस् त, सङ्गीताक्षर बनाउनुहोस् त। उहाँहरू सक्नु भएन। अब मैले भनेको हो कि हो कि क्या हो भन्नुभयो। पुरा हो पनि भन्नु भएन, होइन पनि भन्नु भएन, हो कि क्या हो मात्रै भन्नु। यसरी लिम्बूहरूको अलिकति पृथक छ, हामी पृथक हौँ। मैले भन्नु खोजेको चाहिँ हाम्रो सङ्गीत पनि पृथक छ। अब यो सँगै म अलिकति अब धान नाचतिर छिर्छु। धान नाच त तपाईँ हामीले धेरैले देखेका छौँ, धेरैले नाचेका पनि छौँ। यहाँ हुने धेरै नाच्ने मध्ये मेरो आदरणीय दिदी विष्णु कोम्बो धेरै नाच्नुभयो होला। उहाँको यो अहिलेको यो ज्यान देखेर, यो उहाँको स्फूर्ति र यो अनुहार देखेर मलाई डाहा मात्रै होइन, औडा भइसक्यो थियो। अनि म 21 साढे 21 वर्षमा यस्तो भइसकेँ। उहाँ त 35 वर्ष पुगिसक्नु भएको छ। त्यो सुतेको नगनेर है। अनि 35 वर्षको उमेरमा पनि यतिको चाहिँ नि खाउँला अहिले उस्तै गोरा त झुक्याउनुहुन्छ। यस्तो ब्युटी झनै ह्यान्डसम भनी पठाएछ। ह्यान्डसम भन्दा म लिम्बूको ह्यान्डसममा पर्छु। यहाँ त्यति ह्यान्डसमहरू देख्दिनँ म जति। लिम्बूको ह्यान्डसम भनेको त ठ्याक्कै म जस्तो हुन्छ कि बैरागी काइला जस्तो हुन्छ कि प्रताप सुब्बा जस्तो कि विनोद सेरेङ जस्तो हुन्छ। कचाकुचुक परेको ठ्याक्क परेको यो हो पक्का लिम्बू त। त्यसैले म लिम्बूको ह्यान्डसम के। नेपाली ह्यान्डसम त मभन्दा कयौँ गुणा अरू ह्यान्डसम छन् नि, तिनीहरूको त कुरै नगर। लिम्बू ह्यान्डसम चाहिँ म ठ्याक्कै मेरो जस्तो चित्र आयो भने यो चाहिँ लिम्बू रहेछ। अलि राम्ररी त हुँदैन। हाम्रो प्रतिमा बहिनी हेर्नु त लिम्बुनी जस्तै छैन। यहाँ हाम्रो अध्यक्षज्यूलाई हेरौँ त, लिम्बुनी ब्युटी त भन्नै मिलेन।
पक्का लिम्बू ह्यान्डसम त यस्तो पक्का लिम्बू नै ब्युटी त मनाउने माग जस्तो हुन्छ। धेरैले हामी धान नाचेका छौँ। धान नाचको उत्पत्तिको छ्यासै कुरा गरिहालौँ। धान नाचको धान नाच लिम्बूहरूले जङ्गला मुलुकबाट कृषि युगमा आउने बेलामा नाचेको देखिन्छ। कृषि युग सँगसँगै मान्छेले धान नाचेको देखिन्छ, बुझिन्छ त्यसरी मन्द मान्छ। किनभने त्यो किंवदन्तीमा के छ भने लिम्बूहरू जङ्गलमै बस्थे, अन्न खाने अर्थात् मान्छेहरू लिम्बू मात्रै नभनौँ अन्न खान जानेका थिएनन्। जङ्गलमा रहँदा बस्दा कुनै टाढाबाट के अरे यो बिउ छर भनेर कराउँछ, त्यसलाई नेपालीमा किन त्यो चराले कतैबाट धान बोकेर बच्चाहरूको लागि लिएर आउँदै गर्दा त्यो मान्छेहरू बसेको ठाउँमा अलिकति खस्यो र पछि उम्रिएपछि कोट्याएर खाए मान्छेले, मिठो भयो। अनि यो कसरी उत्पत्ति भयो, कहाँबाट आयो यो बिउ भनेर खोज्दाखेरि त्यो चराले ल्याएको कहाँ छ थाहा छैन। त्यसैले त्यति बेला चराहरूसँग पनि बोल्थे भन्छ र त्यो चरालाई बोलाएर यो बिउ कहाँबाट ल्यायो, यो फेरि ल्याऊ, अब त मिठो रहेछ, धेरै रोपौँ अनि खाने भनेछ। अलिकति मान्छेहरू स्वार्थी थिए क्यारे, त्यो स्वार्थ चाहिँ चराले बुझिहाल्यो। उसले पनि भन्यो म बिउ त ल्याउँछु तर मेरो एउटा शर्त छ। के शर्त छ भन्दाखेरि त्यो बिउ ल्याएर म दिउँला, तिमीहरू छ र, तर पछि खाँदा चाहिँ मैले खानु पाउनुपर्छ तिमीहरू बराबर, त्यति बेला तिमीहरूले मलाई खेद्नु पाउँदौ भनेर भन्यो। हुन्छ खाउँला नि त सँगै भने चराले बिउ लिएर आयो, छरे, पछि खान थाल्यो। पछि त मान्छेहरू पनि बढे, त्यो खानु पुग्नु छोड्यो, चराहरू पनि बढे, तिनीहरूले आधाभन्दा धेरै खाइदिनु। मान्छेहरूले जुक्ति लगाए। धान जब पाक्यो अनि काट्न झाँट्न थाले, त्यति बेला चाहिँ बेसकन वरर पर उफ्रिने, सम्भवतः दाइँको सुरुवात त्यहाँबाट भयो। वरर पर उफ्रे, धान झाँटे, त्यति बेला त्यति मात्रै भएन, अझ बोले जस्तो गरेर त्यो चरालाई डाइरेक्ट खेद्नु त भएन, हा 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 गरेर कराए होइन। त्यो नै कालान्तरमा त्यो हा हा अहिले पनि पालनको अन्त्यमा हा हा नै हुन्छ, चरै खेदाउँछौँ अझै पनि। अनि त्यो धान त्यसरी सुरु भयो। अर्थात् या भनेको धान, लाङ भनेको नाच्नु, धान नाच्ने उत्पत्ति त्यसरी सुरु भयो। अनि त्यो यालाङ चाहिँ विशेष गरी लिम्बूहरूको मौलिक नाच हो, लिम्बूहरूको मात्र मौलिक भाषामा प्रयोग हुनुपर्छ, मेरो आफ्नो विचार चाहिँ। तर आजकल चाहिँ त्यसो नभएर अलिक नेपाली मिसिँदै हुँदा हिजो आज त वेस्टर्न भाषाहरू पनि मिसिन थालेको छ पालामा। दिदीहरूको पालामा नै अलिअलि त मिसिएको थियो होला। सवारी चल्यो राजैदेखि, परिचय हाम्रो आजैदेखि, कोहो खाइ गर्ने चलन थियो होला। तर अलिक पछि त्यो त लिम्बूपन त गयो, लिम्बू त भाषै छैन। अनि कहाँ सवारी चल्यो राजैदेखि, परिचय हाम्रो आजैदेखि, यो त बैतडीको के अरे दाहाल जेठाले पनि बुझ्ने भयो। खासमा पालाम चाहिँ लिम्बू भाषाको मात्रै हुनुपर्ने, तर मिसिएर आयो त्यसरी। अनि म पोहोरको साल मुन्दुमको अध्ययनमा लिम्बूहरूको मुन्दुमको खानी भनेर चिनिने तमोर खोलाको शिरतिर पुगेँ। यता चाहिँ घाँटी मुन्दुम पनि छ, भाषा पनि राम्रो बोल्नुहुन्छ, पालाम पनि छ होला, अहिलेसम्म टिपिकल पालाम होला भनेर गएँ। त्यहाँ त के हुनु, त्यहाँ त झन् अङ्ग्रेजीमा पो पालाम भन्छ। पालाम भन्दै गएको ओपी आङक्युए सोल्टी दिएर यसरी हाम्रो भाषालाई अघि वाद्यवादनहरूले अधिक्रमण गरेको जस्तै अहिले पनि के अरे यता यो पालामलाई पनि अधिक्रमण हुँदैछ। भाषा त यसै अधिक्रमण हो,
स्मरण रहोस् भाषाको कुरा गर्दा लिम्बूहरूको भाषा जम्मा 4 किसिमको मैले भेटेको छु। मेरो अध्ययनमा त्यति मात्रै भेट्छु। तर 4 किसिमको भन्दा पान्थरे छत्थरे भन्ने चाहिँ होइन। एउटा चाहिँ व्यावहारिक भाषा जो हामी बोल्छौँ तर अहिले चाहिँ 70-80% अर्को मिसाउन थाल्यो। कोट पेन्टेन जाखुङा नौमी बजार बेगाङ्दा हर्दिकले खाना जम्मा हिलै हिलो हो। अब मैले यसरी लिम्बू कुरा बोल्दा दार्चुलाको पौडेल महिलाले बुझ्दैन, बुझिहाल्छ। कोट पेन्ट चाखुङा नौमी बजार बेगाङ्दा हर्दिकले खाना हिलै हिलो हो। यो व्यावहारिक भाषा हो। यो सबै मिसाएर गएर अर्को राजनैतिक भाषा छ एउटा। अब यो व्यावहारिक भाषामा एकदमै लिम्बू मात्रै बोल्ने हो भन्छौँ हामी, तर लिम्बू मात्रै नेपाली बोल्नै नजान्ने, घरलाई पनि खर भन्ने, खरलाई पनि खर भन्ने, अर्थात् बोकालाई पनि पोका भन्ने, पोकालाई पनि पोका भन्नेहरूले पनि यो भाषा चाहिँ खास हामीले जानेको हुँदो रहेनछौँ। यो व्यावहारिक भाषा हो, भाषाको एउटा पाटो। अर्को साहित्यिक भाषा छ, त्यो त लिम्बूले बोल्नै छोडे। ऊ त्यो गुलाबको 5वटा थुङ्गा ल्याएर प्रियसी म तिम्रो नाउँमा एउटा माला गाँस्छु, अर्थात् मखमलीको 6वटा थुङ्गा लिएर तिम्रो नाउँमा एउटा माला गाँस्छु भन्यो नि। हामीले बोल्न जानेको त्यही व्यावहारिक मात्रै छ। नागे गुलाबले 5वटा थुङ्गा भेट्टोमा केमिको माला देखिएको, यो त भाषा भएन। त्यहाँ साहित्य थियो, त्यो साहित्य बिर्स्यौँ हामीले। नागेन लोजीमा भूमिले घाँसी बहुमा थ्याक्तोङाङ मेन्जीमा हि केमिङ सोलो बोना दिक्तिको भनेर लेख्यो भने अहिले त त्यही लिम्बूले गाली गर्नु थाल्यो बा। बुझ्दैन अनि यासेलीले उसको गोजीको साहित्य हाल्यो, बुझ्दैन शशि सुब्बाले उसको गोजीको साहित्य हाल्यो है। यो एउटा व्यावहारिक भाषा, एउटा साहित्यिक भाषा। अर्को छ राजनैतिक भाषा। लिम्बूहरू हाङ भन्छौँ नि, केही भग्नावशेषहरू छ, केही मैले डुले त्यो विभिन्न यकहरू घुमेँ, केही भग्नावशेषहरू छ, अलिकति आशा लाग्छ। होइन भने भाषागत रूपले हेर्ने भने त हामी हाङ थियौँ कि थिएनौँ थाहा छैन। हामी राजाको सन्तान हो कि होइन मलाई त शङ्कै छ। राजाको सन्तान हो भने त राजासँग ढोके थियो होला, पाले थियो होला, द्वारे थियो होला, पुलिस थियो होला, सेना थियो होला, होइन, अर्दली थियो होला, खै के भन्ने अर्दली। अस्ति एक ठाउँ गएको पुलिस थियो होला, आर्मी थियो होला, किन छैन पुलिसको? छ त लिम्बूमा, के छ तिलिङ्गा ल पुलिस त त्यो भयो। अलिक ठुलो पुलिसको अलिक कमान्डर होला, त्यसलाई के भन्दा? त्यो तिलिङ्गा छैन। त्यसरी राजनैतिक भाषाहरू सकिँदै गयो। हामीले तान्छोपा भन्ने पत्रिका तर 2052-51 रेडियो नेपालमा हामीले समाचार बोल्दा कतिपय भाषा बनाएर बोल्यौँ। कुमार दाइ यहीँ हुनुहुन्छ, हामीले कतिपय भाषा त बनाएर टाइप गर्थ्यौँ तान्छोपा पत्रिकामा चलाउँदा। त्यसरी राजनैतिक हिसाबले राजनैतिक भाषा पनि सकिँदै गयो। यसले पनि समय सक्यो भनेको होला। अनि अब अर्को एउटा भाषा छ, मैले तेस्रो एउटा व्यावहारिक, एउटा साहित्यिक, एउटा राजनीतिक भने अर्को भाषा छ मुन्धुमी भाषा। मुन्धुमी भाषा बोल्दा बोल्दै बुझ्दैनन् मान्छेले। लिम्बू के अरे यो लिम्बूहरूले नै बुझ्दैन, अर्थात् लिम्बूहरूले त बुझेन जसले मुन्धुम भट्टाइरहेछ नि फेदाङ्माहरूले त्यसले पनि बुझ्दैन। उसैले पनि बुझ्दैन। ओ इक्सा के गन्धु खाम्बे के गन्धु तरङ दिङदाङ सँगे गन्धु ए सुनु ए युमा हाङमा ए जेदो। के भनेको त्यो? के भनेको? साइलले भने के भनेको होइन, मेरो गुरुले सिकाए त्यही भनेको, उसको गुरुले सिकाएर त्यही भने। किनकि व्याख्या गर्ने हाम्रो सिस्टम रहेन। यसरी बोल्ने साहित्यिक गोष्ठीहरू गर्ने चलन पनि लिम्बूमा थिएन। अनि त्यो भाषाको व्याख्या गर्ने पनि हामीलाई
हाम्रो चलन भएन या समय नपुगेको थियो। अब समय पुगेन भनौँ भने 7 दिन 7 रात धान नाचेर हिँड्न समय पुग्ने, अनि मन्दोमको चाहिँ व्याख्या गर्न किन समय नपुग्ने हो त्यति बेला। त्यसरी पनि हाम्रो भाषा अन्तरले गयो। अघि मैले कुरा गर्दै थिएँ पालामको। पालामको थुप्रै प्रकारहरू छन्। अब त्यो पनि भन्दाखेरि झट्टै बुझ्दाखेरि मेखलाको एउटा, तमरखोलाको एउटा, यानुरुपको अर्को होला भने त्यो होइन, त्यो त भाषाको फरक हो। तर पालामको चरणहरू पनि चरण चरण बेग्लै छ। तुम्मु ई भो, पाम्मु ई भो, लेम्मु ई भो, होइन, अनि योम्मु ई भो, सेम्मु ई भो, यी पालामका चरणहरू हो। जस्तो भेट्दै नयाँ भेटेकोलाई कसरी पालाम भन्ने, अनि भेटिसकेको, पहिला भेटेको, नाचेको, फेरि छुटेको, अनि आज भेटियो उसलाई कसरी भन्ने, त्यसका बेग्लै बेग्लै अध्यायहरू छन्। अनि सबैभन्दा पालामको हृदय विदारक पक्ष भनेको चाहिँ त्यो सेम्मुई अर्थात् छुट्टिने बेलाको पालाम एकदमै हृदय विदारक हुन्छ। सेम्मुई पालाममा उसले छुट्ने कुरा गर्दाखेरि त्यो थाम्नु नसकेर उसैलाई खेदेर गएको थुप्रै प्रमाणहरू छ। नाच्दा नाच्दै घरबार जोडेकाहरूको प्रमाण छ। अर्को धान नाचमा जीवन र जगतका कुरा हुन्छ, जिन्दगीको कुरा हुन्छ। त्यसैले पनि जिन्दगीको कुरा गर्दा गर्दै मान्छेहरू एक गरिनु अस्वाभाविक होइन। अब अहिले अधिकांशले हामीले सुनेको मेवापल्ली भाषा र विशेष गरी चारखोले भाषा अलिकति प्रचलनमा छ। तर चारखोले भाषा जहाँ चारखोल इलामतिर सुरु भयो, तर त्यो चाहिँ विशेष गरी चारखोलतिर हराएर अहिले यता 24तिर चाहिँ बढी त्यो भाषा फोकस भएको पाइन्छ। 24तिर चाहिँ धेरै गरी त्यो भाषा मा पालाम भन्छ। तपाईँहरू कसैलाई दोहोऱ्याउन आउँछ भने तपाईँहरूले सहयोग गर्नु। म एउटा कमर्सले पालन गर्छु। Sen la la go sadu me le dorea untuk pasal apa du me यसरी यो भाका मेवाखले अर्थात् कमलखोलातिर कोने सानो रे कुसे आदु यो निकै प्रचलनमा आएको भाषा अर्थात् कमलखोलातिरको। यही भाषा अर्को थुममा पुग्यो भने अलिक फरक भएर जान्छ। किनभने उहाँले गाएको भाका ठ्याक्कै सँगै गाउँदाखेरि एउटै गाउँला, परतिर पुगेर एक्लै गायो भने अर्कै भन्छ किन केमा पुग्दैन अनि भाकै परिवर्तन भएर जान्छ। अब यता पान्थरतिर कतिपय हामी पान्थरका होला। पान्थरमा चाहिँ पहिल्यैदेखि अलिकति भाँचाएर छिटो छिटो, अलिक पान्थरेहरू छिटो छन् कि क्या, अलिक छिटो गाउने। पछिल्लो चोटि हामीले भेटेको हा ए हा ए खो खै खो खै, यो पान्थरतिर यसरी गाइन्थ्यो। अहिले पनि कतिपय ठाउँमा त त्यो प्रचलनमा होला। अलिकति
हृदयलाई छिटो टच गर्ने, अघि मैले 24 थुमतिर बढी गाइन्छ भने त्यो पालन अलिक ढिलो सुनिन्छ, तर लिम्बूकै सङ्गीतलाई मध्यनजर गर्ने भने अलिक टर्चिन्छ। त्यही अघिकै पालामलाई अर्को तरिकाले अर्को भाषामा गाइन्छ। Sen cheng la la go sa du bella sen cheng la la go sa du bella यसरी म्याउ खोलेर पान्थरे चाडखले अलिकति थुम पिछेको भाषाहरू फरक हुँदै आउँछ। त्यो भाषा नबुझ्ने यहाँ दायाहरूलाई दिदीहरूलाई अलिकति गाह्रो भइरहेको छ होला। उहाँ त साहित्यकार हुनुहुँदो रहेछ, त्यो हात हल्लाइबाट बुझ्नुहुन्छ होला भाषा। हजुर, अब कोही कोही भाषाहरू चाहिँ गाउँदा गाउँदै हराए। एउटा मैले अस्ति व्यक्तिगत रूपमा दिदीसँग कुरा गरेँ, हाम्रो विष्णु दिदीसँग। तपाईँहरूले भेट्नुभयो होला नि दिदी यो भाषा भनेर मैले एक टुक्रा गाएर सुने। हो भाइ, मैले त्यो चाहिँ 20 to 25 अर्थात् म जन्मिनुभन्दा 5 देखि 10 वर्ष अगाडि गाइएको भाषा रहेछ। एक ठाउँ भेटेँ, रेकर्ड गरौँ लाग्यो भनेको मैले दिमागमा जति लिएँ, फेरि पछि त्यो रेकर्डर बोकेर गएको त बुढा मान्छे फलिसक्यो, भेटै भएन। मैले दिमागमा जति लिएँ त्यति मात्रै। तर त्यो एउटा एल्बममा चाहिँ जबरजस्ती निकालेको छ। एउटा नाटकमा पनि राखेँ मैले, गीति नाटकमा, तर त्यो त्यति राम्रो भएन। पछि एल्बममा चाहिँ झुमा लिम्बूको एल्बममा चाहिँ 4 वर्षै उनले सिकेर गएकी छिन्। त्यो झन्डै झन्डै हात पारे जस्तो छ। त्यस्तो कठिन त्यो पालन गाएर कसरी रातभरि उठ्थ्यो होला त्यो जाडोमा कि हाम्रो बाउ फुपू दिदीहरू, एवं विष्णु दिदी पनि। त्यो भाषा त एकदम गाह्रो त, गाउँदा 3टा गायो भने हाम्रो घरपुरै यत्रो हुन्छ। तर रातभरि नाच्दाखेरि त म त्यो एक टुक्रा सुनाउँछु। एक शादी देखा दे पालाम भन्दाखेरि त पानी खाने बनायो मलाई। अब त रातभरि त कसरी गाउन सक्छ, गाह्रो छ। एकदम यता छ हौ दाइ, मेरो त दिदीको सानो छ, यस्तो छ। अब गाह्रो छ लिम्बूको गीत सङ्गीतहरू। गिलास चाहिँदैन। पहिला त्यो आइला खाँदा बोतलमै खाने बानी कि, अनि पानी पनि बोतलमै। फोटो मात्रै हुन्छ भाइ, फोटो फोटो
अब यति कुरा गरेपछि पानी खाएको अलि बलाएछ क्या म अलिकति च्याब्रुङको कुरा गर्छु। च्याब्रुङको कुरा गर्नुभन्दा अगाडि त्यही पालामको गीतमा आजकल त पालाममा पनि डङ्की च्याब्रुङ र ड्रम ठोकेर रेकर्ड गर्ने चलन भइसक्यो। अब यो पालाम अर्थात् लिम्बू गीतमा पाश्चात्य प्रभाव पर्यो, नेपाली प्रभाव पर्यो, नेपालीलाई हिन्दीको प्रभाव, हिन्दीलाई अङ्ग्रेजीको प्रभाव हुँदै हुँदै अहिले त लिम्बूमा पनि ऱ्याप चाहिन थाल्यो। त्यसैले मैले लिम्बूको पनि ऱ्याप बनाएर हालेँ। पहिला गीत लेख्दा 4 लाइन लेखेपछि गीत बन्थ्यो, मजाको गीत बन्थ्यो। मायालुहरू छेउछेउमा आउँदा पनि मायालु मस्केर नआऊ तिमी मेरो छेउमा दाँचो औँला टोक्थ्यो। अहिले त गीत लेख्ने चलन पनि अर्कै आयो। पल्लो डाँडा र वल्लो डाँडा देखादेख भएकै छैन, भन ल आई लभ यु भन्ने चलन आयो। अनि यसले गर्दा लिम्बू गीतलाई पनि त्यस्तै असर पर्दै गयो। पहिला गीत लेख्दाखेरि 4 लाइनमा गीत बन्थ्यो, अहिले 1 पन्नाभरि लेख्यो अनि भट्टाउनु पर्छ। हाम्रो पण्डित बाजे जस्तो तेरो बाबु मेरो बाबु माछा मार्न गयो, तँलाई पुछर मलाई बाबु बराबरी भयो, खाने भए मैले पुछर खाउला, छैन भने अहिले मेरो लाग्छ पाउला छैन यस्तो भयो। लिम्बूमा पनि त्यो आवश्यक हुँदै गएछ अहिले। अनि अस्ति एउटा भर्खर बनाएँ मैले, एक ठाउँ गएको मजाले केटाकेटी चाहिँ नाच्यो। अब त्यस्तै मन पराउँदो रहेछ। मनु नेमाङले गाइरहेको थियो, सिलौटीको सिक्वा थाप्दे के बाटो अम्बी मिक्वा थाप्दे यही थप्दे मैले या napike pupike ke mamete yoyopike timokoke podopike jarongke numagara panafete tapengara siwamete kaligumma hadasya neptigumma faca be kaligumma hadasya neptigumma faca मन पराउँदो रहेछ। समयको माग पनि हो कि के हो। अब लिम्बू गीतमा ड्रमै ठोकेर रेकर्ड गरेपछि त केही न हो, केही न केही त भएको हो नि। अब त्यसरी च्याब्रुङको अघि मैले जुन भने च्याब्रुङको उत्पत्तिमा पनि लिम्बूहरूको मतैक्यता छैन। एक थरीले भन्छ केसामी र नामसामीको कथालाई जोडेर दानवीय र मानवीय आत्मालाई सम्मिश्रण गरेर भन्छन्। जब एउटा महिला तिर्खायो, संसारभर पानी खोजेर हिँड्यो, भेटेन, तर जब सिङदुम पकवा र लुङदुम पकवाको पानी खायो, त्यो खाएपछि चाहिँ महिला गर्भवती हुन्छ र उसबाट 2टा सन्तान जन्मिन्छ, जेठा दाजु केसामी र कान्छा दाजु नामसामी, अर्थात् जेठा दाजु चितुवा र कान्छा दाजु मान्छे। त्यही भएर लिम्बूहरूलाई रिस उठेको बेला अरूले चितुवा भन्छ। केसामी भने मलाई अहिले लाग्छ त्यो महिलाले ठ्याक्कै त्यो चितुवै त जन्माएको होइन होला, तर चितुवाको व्यवहार भएको सन्तान चाहिँ जन्मायो अहिले लाग्छ मलाई। किनभने एउटा महिला झुम्ल्या छोरा, त्यही माथि पनि एउटा मान्छे र एउटा चितुवा सँगै जन्माउनु कतिको योग्य कतिको अयोग्य हुन सक्छ र अर्को वैज्ञानिक कतिको तर्क हुन सक्छ भन्ने कुरा पनि अहिले चाहिँ हामीले त्यो पाटोबाट पनि हेर्नुपर्ने हुँदैछ। अनि त्यो केसामी दाजुलाई जब त्यो चितुवालाई मारेर तन्काएको छाला कहीँ पनि सुक्दैन, तर सेहो नाम्लाङ भन्ने डाँडामा अर्थात् छाला सुक्ने डाँडामा लगेर सुकाउँदाखेरि त्यो छाला सुक्छ। सुकेपछि कहीँ लगेर रुखमा टाँग्छ, त्यहाँ पनि हावाले त्यो छालालाई हाँस्छ, आवाज आउँछ र उसको दाजुको जस्तै आवाज निक्लिन्छ।
अर्थात् चितुवाको जस्तै चितुवा गर्जेको जस्तै आवाज निस्किन्छ। त्यसैले लिम्बूहरूले बजाउने च्याब्रङको दाहिनेपट्टि च्यार गर्छ। त्यो आफ्नो दाजुलाई अमर गर्न फर्केर गयो आमा कहाँ, सन्तान त चितुवा होस् कि मान्छे हो, एउटा आमालाई हरेक सन्तानको बराबर माया हुन्छ। तर आमाको मन बुझाउनु मेरो दाजु मरेको होइन नि आमा, ऊ त अहिले पनि कराइहिँड्छ होइन भने सुन्नुहोस् त भनेर ठ्याक्कै चितुवाको जस्तो आवाज दाइले निकालेर सुनाउँछ। यहाँ दाइ आउनुभएको थियो अघि च्याब्रङ बनाउनेलाई, उहाँलाई राम्रो थाहा होला। जब दाहिनेपट्टिको ताल मजाले गर्जेन भने यो त तपाईँमा भन्छौँ नि झ्यार झ्यार गरेर गर्जिनुपर्छ, यतापट्टिको जेसुकै होस् त्यो हो एउटा। अनि त्यहाँबाट केसानी रङ के अरे के को उत्पत्ति हो भन्छ। अर्को चाहिँ सुत्सुरु स्वाम्फेबाको घर बनाउँछ मान्छे भर्खर सिभिलाइजेसनको क्रममा। जतिचोटि घर बनाउँछ धमिराले झारिदिइहाल्छ, भित्र खाइदिइहाल्छ, ढली जाने घर। फेरि घर बनाउँछ धमिराले ढाल्छ, फेरि घर बनाउँछ धमिरा, अनि आफ्नो गुरु कहाँ जान्छ पुरोक् नियम जान्छ। के हो त यो, जहिले पनि ढल्छ भन्दा तैँले चाहिँ त्यो नाच्नेहरूलाई बोला, तिनीहरूले एउटा बाजा लिएर आउँछन्, त्यो चाहिँ हङ्गे सिङको हुनेछ र तिनीहरूको अर्को हातमा एउटा काठको लाउरो लिएर आउनेछ, त्यो चाहिँ सिङजाङ्गे हुनेछ र तिनीहरूले चाहिँ वरिपरि थपथामा अर्थात् त्यो धमिरालाई बाहिर नाचेरै भित्रको धमिरा झार्छ र धमिरा मर्छ। धमिरा मरेपछि तेरो घर जोगिन्छ। नभन्दै पछि उनीहरूले चाहिँ त्यसरी साङ्देनहाङ, अर्को फुङ्देनहाङ, लादेनहाङहरूलाई बोलाउँछ। अहिले पनि च्याब्रुङ नाच्न आउनेहरूलाई लामलबुवा गर्दाखेरि धेरै गाउँछौँ। अब साङ्देनहाङ ननिङ्ने, फुङ्देनहाङ ननिङ, तिनीहरू चाहिँ उहिले साङ्देनहाङहरू हो, लाङ्देनहाङहरू हो, फुङ्देनहाङहरू हो। तिनीहरू मेरो घरको रक्षाको लागि नाच्न आइदियो ल तिनीहरूलाई स्वागत छ है भनेर स्वागत गर्ने प्रचलन छ। मेरो बिहेको लागि शुभ कार्यको लागि आयो स्वागत छ है भन्ने चलन छ। होइन औपचारिक कार्यक्रममा बोलाउँदा आयो लु हाम्रो यस्तो कार्यक्रममा आयो, तिमीहरू साङ्देनहाङ फुङ्देनहाङहरू हो, त्यसको पवित्र आत्माहरू हो, त्यसको तिनीहरू दूतहरू, तिनीहरूलाई स्वागत छ भनेर अहिले स्वागत गर्ने चलन छ। यसरी दुईटा छ यो च्याब्रुङको उत्पत्तिको कुरा। अब नाचहरू, च्याब्रुङका अनेकौँ नाचहरू छन्। कसैले 1008 भनेको छ, कसैले 1013 भनेको छ, कसैले 107 भनेको छ, कसैले 64 भनेको छ। नाचहरूको विषयमा पनि यति नै हो भनेर विद्वानहरूको मतैक्यता पाइँदैन र लिम्बूहरूको मतैक्यता पनि पाइएको छैन। तर यति हो कि एउटै दुईटा केही कुराहरू चाहिँ मिल्छ। जस्तो लाङचाङमा अर्थात् नाच्नुभन्दा अगाडि एक किसिमको खुट्टा तन्काउने त्यो विधिहरू सबैको मिल्छ। कुसरकमा नाच्ने विधि सबैको मिल्छ, त्यो चाहिँ सबैले नाच्छन्। कुसरकका पछि नै अनि अरू नाचहरू हुन्, पशुपन्छीहरूको नाच, तप्नी लाङ, केन्दा लाङ, होइन त्यसरी चेराफेन्दा लाङ, कुचुचे लाङ, ख्या लाङ, कोचो लाङ, क्या, अनि उता हाम्रो चाहिँ टिकवा लाङ, पेवा लाङ, सभा लाङ, यिनीहरू सबै लाङहरू अर्थात् सबै नाचका प्रकारहरू चाहिँ यी अलिक फरक फरक किसिमले, फरक फरक तरिकाले, फरक फरक विधिले नाच्ने कुरा हो। तर समग्रमा मिल्ने कुरा चाहिँ लाङजानमा, कुसरकमा यिनीहरू चाहिँ सबैको मिल्छ। अब यति कुरा गरेपछि अलिकति म चाडबाडको यहुवा र चासोको कुरा गर्छु। म एकदम संक्षेपमा कुरा गरिरहेको छु, यहाँको समय पनि निकै बितेको छ। तपाईँहरू व्यस्त हुनुहुन्छ, भोलि बिहानै काममा जानुपर्ने होला, मैले त्यसलाई पनि बुझाइदिने। तपाईँले जसरी आशा गर्नुभएको थियो मबाट त्यो हुन सक्दैन भनेर माफी पनि मागे। ठुलो साङ्गीतिक आशा गर्नुभएको होला, झ्याङ झ्याङ बाजा गाजासहित, त्यो पनि मबाट हुन सकेन।
म फेरि तपाईँहरूलाई माफी माग्छु। चासो होस् सेवा या यज्ञ, हामीले गर्ने प्रकृतिलाई पूजा गर्ने हो। लिम्बूहरू विशेष गरी प्रकृति, अघि मैले भने मन्धुमलाई अनुसरण गर्नु भनेकै प्रकृतिलाई पूजा गर्नु हो। सबभन्दा ठुलो अहिले हामीले मान्दै आएको चासोक तङनाम हो। चासोक तङनाम चाहिँ मैले धान रोप्दा असारभरि खेत जोत्दा कैयौँ कुलोहरू फर्काउँदा मैले पानी यसो फर्काएर ल्याउँदा उता सुकेको पानीका किरा फटेङ्ग्राहरू मरेका हुन्छन्। मैले हलो जोत्दा कैयौँ किराहरू पिल्सिएका हुन्छन्, कति मरेका हुन्छन्, कति अङ्गभङ्ग भएका हुन्छन्। ती सम्पूर्ण किरा फटेङ्ग्राहरू मरेकाको आत्मा सन्तुष्टि र बाँचेका अङ्गभङ्गहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै तिनीहरू सबैबाट हामीले पश्चाताप गर्ने अनि गाली श्राप बगाउने, त्यसपछि सही समयमा प्रकृतिले घाम दियो, ताप दियो, सही समयमा पानी दियो, सही समयमा अग्नि